आजको यस भिडियोभित्र हामी तपाईँहरूलाई पूर्वाञ्चलको पर्यटकीय स्थल मध्येको एक प्रमुख स्थल कन्यामको हरियाली वातावरणको दृश्य अवलोकन गराउनेछौँ। साथै बाटोमै पर्ने रबर खेतीहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। कसरी निकालिन्छ भनेर जिज्ञासा लाग्न सक्छ। यसरी काटेर अनि त्यसको टुक्रा टुक्रा बनाएर राखेको हुन्छ। र कन्यामदेखि केही दूरी अगाडि पर्ने फिक्कल बजारलाई पनि हामी नजिकैबाट निहाल्नेछौँ। लगाइज अब आज चाहिँ काम विशेषले हाम्रो यो पाथी भाडा भेटनेरीको सामानहरू चाहिँ हामी इलामसम्म पुर्याउन जाँदैछौँ, होइन? आवश्यक परेमा तपाईँलाई पनि यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। दमकको औषधि, पशु पक्षीका औषधिहरू, वस्तुका यहाँ हेर्न सक्नुहुन्छ। कुखुरा पालनहरू यताउता गर्नुभएको छ नि, औषधि गाई बस्तुका औषधिहरूदेखि लगायतका यावत कृषिजन्य भेटनेरीका सामानहरू सबै यहाँ उपलब्ध छ। प्रोप्राइटर श्री जीवन दाई हुन् आज चाहिँ हामी यो सामान लिएर इलामको इलामको पशुपति नगरसम्म पुग्छौँ। त्यहाँसम्म हामी सामान पुर्याउँदैछौँ। हेर्दै गर्नुहोस् भिडियो अन्त्यसम्म। हेलो साथीहरू, वेलकम ब्याक टु माई न्यू भिडियो। र आजको भिडियोमा हामी तपाईँहरूलाई झापाको दमकबाट कन्याम हुँदै फिक्कल बजारबाट पशुपति नगरसम्म र पशुपति नगरबाट पुनः इलाम बजारसम्मको यात्रामा लैजानेछौँ। भिडियो अत्यन्तै राम्रो रहेको छ, अन्त्यसम्म जोडिनुहोला। बाइकलाई खाना खुवाउँदैछौँ। बाटोको हरियाली अनि रमणीय दृश्य हेर्दै हाम्रो यात्रा अघि बढिरहेको थियो। मुख्य बाटो बिर्तामोडबाट चार आली हुँदै उत्तरतर्फ भए तापनि आज हामी तपाईँहरूलाई चार पार्नेबाट उत्तरतर्फ रहेको अर्जुनधारा स्थित रबर खेती देखाएर हडिया बुदाबारे निक्लेर कन्यामतर्फको बाटो लिएर जानेछौँ। यो हो झापाको अर्जुनधारा स्थित पर्ने रबर खेती, जहाँ ठुलो मात्रामा रबरको खेती गरेको पाइन्छ। 2051 सालमा नेपालकै गौरवपूर्ण उद्योग गोरखकाली टायरको कारखानाले झापाका वन क्षेत्रहरूलाई लिजमा लिएर नेपालमै पहिलो पटक सुरु गरेको रबर खेती यति बेला सामुदायिक र व्यक्तिगत रूपमा धेरै क्षेत्रमा गरिएको पाइन्छ। हामीले दैनिक रूपमा प्रयोग गरिने रबर ब्यान्ड, बाइकका टायरहरू तथा ठुला सवारीका टायरहरू यिनै रबरका रुखबाट निक्लिने चोपहरूलाई प्रशोधन गरेर बन्ने रहेछन्। रबर त उयो गएर चोप जस्तो निस्किन्छ होइन, यो चाहिँ रबर खेती हो गाई हेर्न सक्नुहुन्छ। सर निकालिन्छ रबर चाहिँ ठुलै एरियामा पो रहेछ त है, उता पनि यता पनि यता पनि उता पनि रहेछ। ठुलो एरियामा चाहिँ रबर खेती गरेको यहाँ पाउन सकिन्छ होइन, यसरी निकालिन्छ।
रबर चाहिँ कसरी निकालिन्छ भनेर जिज्ञासा लाग्न सक्छ। यसरी काटेर अनि त्यस्तो टुक्रा टुक्रा बनाएर राखेको हुन्छ, यसमा चाहिँ रबर निकलिन्छ होइन। यो जम्मा भए पछाडि चाहिँ प्रशोधन गरिन्छ, जम्मा गरेर प्रशोधन गर्छ। यसरी नै यहाँ टुक्रा टुक्रा प्रत्येक रुखमा बनाएर राखेको छ, ठुलो एरिया क्षेत्रफलमा फैलिएको रहेछ। झापाको अर्जुनधारामा पर्यो नि दाजु, हाम्रो बुधबार सडक खण्ड बिचमा पर्यो। यहाँ चाहिँ रबर खेती वृहत मात्रामा गरिएको रहेछ। यसरी टुक्रा टुक्रा बनाएर काटेर जम्मा पारिन्छ। यो चाहिँ किनारमा रहेको धान खेती र छेउमै रहेको सुपारी खेतीको हरियाली दृश्य हेर्दा हेर्दै हडिया बुधबारे पुगेको पत्तै भएन। त्यहाँबाट यता चाहिँ चाराली हो होइन, तर हामी सिधै आएको भए चारालीबाट आइन्थ्यो, तर हामी यता जयपुर निक्लेर आएकोले गर्दाखेरि अब हडिया बुधबारे आइयो। अब लगभग लगभग पहाड स्टार्ट हुन्छ यहाँ अलिकति अगाडिदेखि चाहिँ। बिस्तारै बिस्तारै हाम्रो पहाडी बाटो सुरु भइसकेको छ। चिया बगान परो मैले पर्दिनँ, चारवटा सिरिजको बोर्ड छ, चारवटा भाइरल सिरिजको बोर्ड, त्यो चारवटा सिरिजको बोर्ड चाहिँ लगभग 4,00,000 मान्छेलाई चाहिँ व्यस्त बनाएको थियो कुनै समयमा। चारवटा बोर्ड हो सिरिजको बोर्ड, भाइरल बिस्तारै बिस्तारै हाम्रो यात्रा तराईको समथर भूभागलाई छिचोल्दै पहाडी भूभागतर्फ लम्कँदै थियो। तराईमा हुर्केका हामी दाजुभाइलाई पहाडको डाँडा काँडा अनि हरियाली वातावरणले मन नै फुरुङ्ग बनाइरहेको थियो। अहिले हामी कुटी डाँडा भन्ने ठाउँ आइपुग्यौँ, जहाँ सानो पाथी भाडा भने रहेको छ। केही अगाडिबाट माथि चढ्ने ठाउँ रहेको छ भने यहाँ उत्रिने सिँढीहरू रहेका छन्। अन्त यताबाट चाहिँ आउनेलाई चाहिँ सिँढी छ, उताबाट चाहिँ सिँढी पनि छैन। पाथी भाडा चाहिँ मन्दिरको यहाँबाट चाहिँ माथि प्रवेशद्वार
परिवार भनौँ न है त्यहाँदेखि चाहिँ माथि पाँच भएको माथि छ टुप्पोमा अनि यहाँबाट गइन्छ जानलाई छ अनि अहिले सिमीबाट उठिने हो यहाँ चाहिँ सस्तो सस्तो मूल्यमा राम्रो राम्रो ताजा ताजा सब्जीहरू फलफुलहरू पाइन्छ यहाँबाट लिएर जान सक्नुहुनेछ जिल्लामा आउँदा पक्कै पनि एकचोटि सम्झनु पर्ने ठाउँ हरुघाटे बजार यस्तै रमणीय दृश्यहरू हेर्दै हामी पुग्छौँ पूर्वाञ्चलकै विभिन्न पर्यटकीय स्थल मध्येको एक प्रमुख स्थल कन्याम का डाँडाहरूलाई चियाको हरियाली बोटहरूले ढपक्कै ढाकेको देख्दा थकित मनलाई पनि शान्त तुल्याउँछ साथै चियाको बोटको बिचबिचमा सल्लाका रुखहरू अनि पारि क्षितिजमा रहेको बादल र पहाडको सङ्गमलाई देख्दाखेरि अझै मनलाई आनन्दित तुल्याउँछ हेर्न सक्नुहुन्छ त्यो चाहिँ कन्यामै पर होइन दाजु हर्कटे कटी अरे हामी कन्याम आइपुगेको हर्कटे बजार चाहिँ त्यहाँ अगाडि हो यो कन्याम हो हाम्रो दाईसँगको आजको यात्रा कस्तो हुँदैछ दाजु यात्रा पाहाड आएपछि चिसो चिसो छल्नको लागि पाहाड आएको छ त पक्कै पनि राम्रो भइहाल्छ अब गर्मी ठाउँको मान्छे होइन कस्तो राम्रो देखिँदो रहेछ यहाँ माथि यो चाहिँ सल्लाह गाडी हर्कटे बजारको यहाँदेखि दामी तरिकाले देख्न सक्नुहुनेछ कन्यामको भ्यू सुन्दर रमणीय स्वर्गको एउटा टुक्रा रहेको यस कन्याममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म जीवन अनि भाइ साथमा सरोज बाटो अलिकति तुरन्त यो पानीको कारणले बिग्रे पनि तर यहाँको प्राकृतिक सुन्दरता भनेमा अलिकति पनि हात आउन पाएको छैन साह्रै राम्रो चिसो रमाइलो घुम्नलाई बस्नलाई एकदम आनन्दित तुल्याउने ठाउँ कन्याम हाम्रो कन्याम मेरो कन्याम उत्तरमा कञ्चनजङ्घा हिमशृङ्खला गणेश हिमशृङ्खलाहरू देख्न पाइन्छ एकैछिनको बादलको चिसोमा हामी रमाउँदै बादलको यो घुसेर बादलको लुकामारीमा रमाउँदै हामी कन्याममा हिँडिरहेका छौँ कन्याम भ्यू भनेर राम्रो एउटा यो बनाइएको छ यहाँ अहिले एकदमै बढी यो पर्यटन प्रवर्धनको लागि धेरै विकास पनि भएको छ यो ठाउँमा अहिले आएर यहाँ फोटो खिच्नेहरूको पुरै भिडभाड टिकटक बनाउनेको भिडभाड राम्रोसँग छ पहिले अलिकति छरपष्ट थियो अलिकति अवस्थित तरिकाले मान्छेहरूको व्यवसायहरू चलाउँदै आएका थिए अहिले भनेको चाहिँ एकदमै व्यवस्थित तरिकाले छेउछेउमै यसरी यो घुम्तीहरू बनाएको छ व्यवसाय गर्नको लागि घोडाहरू चढीहरू राखिएको छ भित्रबाट मान्छेहरू त्यति साह्रो हिँडिँदैन छेउछेउमा यो पेटी बनाएको छ र यो पेटीबाट मान्छेहरू हिन्डुलहरू गर्छन् र यो कुल भित्रको ठाउँ भनेको अलिक खुल्ला हुन्छ अलिकति जेस निकै विकास भएको छ यस कन्याम बजारमा पहिले हेरिकन अहिले त्यो झन्डा देख्दै गरेको ठाउँलाई चाहिँ पोइन्ट भन्छ लभ पोइन्ट लभ डाँडा कि के भन्छ रहेछ त्यहाँबाट चाहिँ झन् मजाले भ्यू देख्न सकिन्छ अलकत्र रोड बनाउनको लागि अलकत्र बनाउने काम हुँदैछ त्यहाँ चाहिँ
कन्यामको रमाइलो दृश्य हेरिसकेपछि हाम्रो यात्रा पुनः अगाडि बढ्छ। यो चाहिँ इलाम बजार स्थित पर्यटकीय क्षेत्र फिक्कल बजार हो। अनि हामी पुग्छौँ केही दूरीमा मात्र रहेको फिक्कल बजार। फिक्कल बजारमा हामीले देख्न सक्छौँ चियाको प्रतीक। साथै यहाँबाट पूर्वपट्टि जाँदाखेरि हामी पशुपति नगर हुँदै दार्जिलिङ पुग्छौँ भने सिधै अगाडि बढ्यो भने इलाम बजार पुग्छौँ। फिक्कलमा तपाईँहरूले छुर्पी ललिपप लगायत राखिएका पसलहरू पर्याप्त मात्रामा देख्न सक्नुहुनेछ। हाम्रो यात्रा यहाँबाट अझै पशुपति नगर र इलाम बजारसम्मको रहेको छ। भिडियो लामो हुने भएकाले आजको भिडियोमा हामीले यहीँसम्म राख्ने जमर्को गऱ्यौँ र आगामी अर्को भिडियोमा हाम्रो यात्रा पशुपति नगर र पशुपति नगरबाट पुनः फिक्कल हुँदै इलाम बजारसम्मको रहनेछ। भिडियो अत्यन्तै रमाइलो छ। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियो हेर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।